नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। उम्मेदवारको चुनावी खर्च सूक्ष्म अनुगमन गरी पठाउन निर्वाचन आयोगको निर्देशन। स्थानीय तह निर्वाचनको दिन बिना अनुमति पत्र यातायात चलाउन प्रतिबन्ध। निर्वाचनको दिन नजिकै गर्दा दलहरू चुनावी सभामा केन्द्रित। संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन अपरिहार्य रहेको प्रधानमन्त्री देउवाको भनाई। जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गर्न मन्त्रालय अन्तर्गतका निकायलाई संचार मन्त्रीको निर्देशन। जनताले विकास र समृद्धि चाहेको हुँदा तीव्र गतिमा काम गर्नुपर्ने भनाई। यसपालिको मनसुनमा मुलुकका धेरै क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने आकलन। मौसमी प्रणाली धेरै जसो क्षेत्रमा सक्रिय हुने पूर्वानुमान। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन देशव्यापी बन्दै। देशभरका बजार, विद्यालय र कार्यालयहरू बन्द गरेर जनता सडकमा। राजीनामा माग्दै राष्ट्रपति भवनको ढोकैमा प्रदर्शन। र जिम्बाब्वे एसँगको पहिलो एक दिवसीयमा नेपाल 3 विकेटले पराजित। जितसँगै 3 खेलको श्रृङ्खलामा जिम्बाब्वेलाई 1-0 को अग्रता। समाचार विस्तारमा। स्थानीय तह निर्वाचन 2079 अब 7 दिन बाँकी छ। प्रस्तुत छ निर्वाचन विशेष। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका उम्मेद्वारको प्रचार प्रसारमा हुने खर्चको सूक्ष्म अनुगमन गरी अनुमानित खर्च विवरण पठाउन प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज विज्ञप्ति जारी गरेर आयोगले खर्चको अनुमान गरी पठाउन निर्देशन दिएको जानकारी दिनुभयो। स्थानीय तहमा निर्वाचन प्रचार प्रसारका सम्बन्धमा भएका आमसभा, जुलुस, हेलिकप्टरको प्रयोग जस्ता महत्त्वपूर्ण क्रियाकलापको सम्बन्धमा सूक्ष्म रूपमा अनुगमन गरी वा गर्न लगाई खर्च विवरण अनुमान गर्न सकिने भएमा सो समेत गरी मतदान हुने दिन अगावै गोप्य रूपमा आयोगमा पठाउन निर्देशन दिएको आयोगले जनाएको छ। निर्वाचन प्रचार प्रसारको क्रममा हुने खर्च, उम्मेद्वारले आयोगमा पेश गर्ने खर्च विवरणको वास्तविकता तथा विश्वसनीयता परीक्षण गर्न सहज हुने भएकाले पहिल्यै अनुमानित खर्च विवरण पठाउन निर्देशन दिएको निर्वाचन आयोगको भनाइ छ। स्थानीय तह निर्वाचनको दिन सबै सार्वजनिक यातायात बन्द हुने भएको छ। निर्वाचन आयोगले स्थानीय तह सदस्य निर्वाचन 2079 को मतदानको दिन सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड जारी गर्दै वैशाख 30 मा यातायात बन्द हुने जनाएको छ। यद्यपि उम्मेद्वार, अन्य निकाय, सञ्चार माध्यम र विभिन्न सङ्घ संस्थाले भने सम्बन्धित निकायबाट अनुमति लिई सवारी साधन चलाउन पाउनेछन्। मानवीय उद्धार तथा सहायतामा प्रयोग गरिने सवारी साधनको हकमा प्रमुख जिल्ला अधिकारीबाट अनुमति लिनुपर्नेछ। अशक्त व्यक्तिका लागि मतदान केन्द्रसम्म जान निर्वाचन अधिकृतले अनुमति दिएको सवारी साधन प्रयोग गर्न सकिनेछ। यस्तै अनुमति बिना सवारी साधन चलाए सुरक्षाकर्मीले त्यस्तो सवारी साधन कब्जामा लिन सक्ने र मतदान सकिएपछि मात्रै फिर्ता दिने मापदण्डमा उल्लेख छ। संवैधानिक आयोग, कूटनीतिक नियोग, आमन्त्रित विशिष्ट अतिथिहरू र संयुक्त राष्ट्रसङ्घ नियोगलाई भने निर्वाचन आयोगबाट अनुमति दिइनेछ। वायु सेवा सञ्चालकहरूले पनि आन्तरिक उडान बन्द गर्ने जनाएका छन्। निर्वाचन आयोगको मापदण्डमा भने आन्तरिक उडान उल्लेख गरिएको छैन। अन्तर्राष्ट्रिय तर्फका उडान भने खुल्ला रहनेछन्। यो दिन यात्रुलाई पासपोर्ट, भिसा र हवाई टिकटको आधारमा विमानस्थलसम्म र विमानस्थलबाट यात्रुको वासस्थानसम्मको आवागमन सहजीकरण गरिने जनाइएको छ। यसको व्यवस्थापनको जिम्मा जिल्ला प्रशासन अधिकारीलाई दिइएको छ। प्रदेश सभाका सदस्यहरूले यस पटकको स्थानीय तह निर्वाचनमा प्रमुखमा उम्मेदवार बन्न चासो देखाएका छन्। अरू प्रदेश सभामा मन्त्री भइसकेकाहरूलाई पनि स्थानीय तहको प्रमुख पदले आकर्षित गरेको छ। बागमती प्रदेशका सांसद केशव स्थापित सदस्य पदबाट राजीनामा दिएर यति बेला काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेद्वार हुनुहुन्छ। उम्मेद्वार स्थापितले प्रदेशको सांसद र मन्त्री भन्दा पनि महानगरको प्रमुख पदलाई महत्त्व दिनुभयो।
स्थापित मात्र होइन, यसपालिको स्थानीय तहको चुनावमा प्रदेश स्तरका धेरै नेताले उम्मेदवारी दिएका छन्। प्रदेश नम्बर 1बाट काजीमान काकते, मध्य प्रदेशबाट उपेन्द्र प्रसाद कुशवाहा उम्मेद्वार हुनुहुन्छ। त्यसै गरी बागमती प्रदेशबाट विजय सुवेदी, गण्डकी प्रदेशबाट कृष्णबहादुर थापा र लुम्बिनी प्रदेशबाट दिपेश थारू लगायतका 8 जना प्रदेश सांसदहरूले नगर प्रमुखमा प्रतिस्पर्धा गरिरहनु भएको छ। प्रदेश सरकारहरूले प्रभावकारी रूपमा काम गर्न सकेका छैनन् र प्रदेश सरकारको कार्यक्षेत्र भनेको पनि स्थानीय तहहरू नै भएको कारणले गर्दा प्रदेश सरकारले सशक्त रूपमा भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दा र जनताभन्दा टाढा रहेर उनीहरू बसेको कारणले गर्दाखेरि पनि प्रदेश सांसदहरू जनताको नजिक गएर गाउँपालिका र नगरपालिकामा रहेर काम गर्न चाहिँ महँगो देखाएको जस्तो लाग्छ मलाई। यसपालि मुख्य दलहरूबीच गठबन्धन बनेकोले आकांक्षीहरू धेरै भए पनि थोरैले मात्र उम्मेदवारी पाएको विज्ञहरूको भनाइ छ। समानुपातिकको बन्द सूचीमा रहेकाहरूलाई उम्मेद्वार बन्न निर्वाचन आयोगले रोकेकोले पनि प्रदेश स्तरका नेताहरूको सहभागिता घटेको हो। स्रोत साधन परिचालनका हिसाबले प्रदेश सरकारभन्दा स्थानीय सरकार मजबुत भएकोले पनि स्थानीय सरकारप्रति मोह बढेको उहाँहरूको भनाइ छ। नयाँ सोच र विचारको उपयोग गर्न सक्नेहरूलाई क्षमता देखाउन स्थानीय सरकारले अवसर दिएकोले पनि नेताहरूको आकर्षण बढेको हो। प्रदेश नम्बर 1बाट 2, मध्य प्रदेशबाट 2, बागमती प्रदेशबाट 2 जना अनि गण्डकी र लुम्बिनी प्रदेशबाट 1-1 जनाले नगर प्रमुखको उम्मेद्वार बन्न राजीनामा दिएको प्रदेश सभा सचिवालयहरूले जानकारी दिएका छन्। यो 5 वर्षको अन्तरालमा स्थानीय तह सरकारको काम निकै प्रभावकारी देखिएकोले अहिले उम्मेद्वारहरूको आकर्षण बढेको हो। युवादेखि वृद्धसम्म, स्वतन्त्र व्यक्ति अनि माननीयदेखि पूर्व मन्त्रीसम्म आगामी निर्वाचनबाट स्थानीय तह हाक्ने सुरमा छन्। नेपाल टेलिभिजनका लागि क्यामेरामा शङ्कर बुढाथोकीको साथमा मानवी बानिया, काठमाडौँ। स्थानीय तह निर्वाचनसँग सम्बन्धित विविध गतिविधिसँग सम्बन्धित समाचारहरूको प्रसङ्ग बाँकी छन्। अहिलेलाई भने केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। स्थानीय तह निर्वाचन हुन 1 साता मात्रै बाँकी रहँदा दलहरू चुनावी सभा केन्द्रित अभियानमा जुटेका छन्। चुनावी रणनीतिक महत्त्वका ठाउँ एवं देशका प्रमुख सहरहरूमा सभा आयोजना गरिएको छ। सत्ता गठबन्धन र प्रतिपक्षी गठबन्धनका अतिरिक्त स्वतन्त्र उम्मेद्वारहरू पनि सभा आयोजनामा केन्द्रित भएका छन्। तहको निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरू घर दैलो तथा चुनावी सभामा केन्द्रित भएका छन्। देशव्यापी रूपमा दलहरू चुनावी कार्यक्रम लिएर देश दौडाको चटारोमा छन्। यसै क्रममा सत्तारूढ 5 दलीय गठबन्धनका तर्फबाट काठमाडौँमा आज चुनावी सभा आयोजना गरियो। सभालाई सम्बोधन गर्नुहुँदै नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन अपरिहार्य रहेको बताउनुभयो। सहमति र सहकार्य बिना देशको विकास सम्भव नभएको भन्दै प्रधानमन्त्री देउवाले गठबन्धन गरेर नै समृद्धि हासिल गर्न सकिने बताउनुभयो। हामी सबै हिजोका घटनाबाट मुक्ति चाहने पार्टी एक ठाउँमा गएका छौँ। वास्तवमा भन्ने हो भने हाम्रो महाधिवेशन जो भएको छ पार्टीको भर्खरै धेरै भावमा पनि छैन। महाधिवेशनले यो गठबन्धन आवश्यक छ भनेर सर्वसम्मतिले पास गरेको छ। गठबन्धन टिकिनुपर्ने काम थिएछ। यो अहिलेको संविधान हुँदैसम्म कसैले बहुमत ल्याउन सक्दैन। एक पार्टीको बहुमत हुन सक्दैन। त्यसै प्रकारले गठबन्धन यो भोलि पनि गठबन्धनै हो। अहिलेको गठबन्धन सजिलो छ। सत्ता गठबन्धन दलका अन्य शीर्ष नेताहरूले सहमति, सहकार्य र एकताको विकल्प नभएको बताउँदै गठबन्धन परिवर्तनका पक्षधरहरूको भएको र राष्ट्र र लोकतन्त्रको हितमा रहेको बताउनु भयो। हामीले भर्खरै पनि अनुभूत गरेका छौँ। चाहे त्यो राष्ट्रिय सभाको निर्वाचनमा हो, चाहे बारको निर्वाचनमा हो, चाहे पत्रकार महासङ्घको निर्वाचनमा हो, हाम्रो तागत प्रगतिशील गठबन्धनको तागत के हो भन्ने कुरा र प्रतिगामी गठबन्धन कसरी गलत छ भन्ने कुरा हामीले साबित गरिसकेका छौँ। अहिले पनि एकताबद्ध भएर जाने कुराको विकल्प छैन। संविधान जोगाउनेहरू, समाजवादको बाटोमा अगाडि बढ्नेहरू, देशमा सुशासन ल्याउनु पर्छ भन्ने मान्यता बोक्नेहरू
गणतन्त्रका हिमायतीहरू, धर्मनिरपेक्षताका पक्षधरहरू हामी प्रगतिशील गठबन्धनमा छौँ। यो गठबन्धन वास्तवमा परिवर्तनलाई बचाउनको लागि, यो गठबन्धन यो संविधानलाई बचाउनको लागि, यो गठबन्धन यो गणतन्त्र र लोकतन्त्रलाई रक्षा गर्नको लागि र यो मुलुकलाई राजनीतिक स्थायित्व दिनको लागि यो गठबन्धन बनेको छ। सभालाई गठबन्धनका शीर्ष नेताहरूसँगै प्रमुख उपप्रमुखका प्रत्याशीहरूले पनि सम्बोधन गर्नुभयो। भौतिक विकास र शहरी सौन्दर्यको अभिवृद्धि तथा सांस्कृतिक सम्पदाको जगेर्ना गर्ने कामलाई विशेष प्राथमिकतामा राखेको उनीहरूको भनाइ छ। गठबन्धनका तर्फबाट प्रमुख र उपप्रमुखका उम्मेदवारले महानगरलाई महान घर बनाउने दृढता समेत व्यक्त गर्नुभयो। क्यामेरामा रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको बाटोमा लाने आफ्नो दलको प्राथमिकता रहेको बताउनु भएको छ। एमाले जिल्ला कमिटी रौतहटद्वारा गौरमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले पहाड र मधेसबीच सामाजिक सद्भाव कायम गर्दै कृषिमा आधुनिकीकरण, सिँचाइ र रोजगारीको विकासमा केन्द्रित हुने पनि बताउनुभयो। शीघ्रै देशका युवाहरूलाई रोजगारीका अवसरहरू दिलाउनु पर्नेछ। शीघ्रै देशमा कृषिको आधुनिकीकरण गर्नुपर्नेछ। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्नेछ। यो सबै काम शीघ्रै देश मिलेर गर्नुपर्नेछ। कार्यक्रममा वक्ताहरूले स्थानीय तहको निर्वाचन केन्द्रित रही पार्टीले तयार गरेका योजनाहरूबारे जानकारी गराएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आसन्न स्थानीय तह निर्वाचनमा मतदाता समक्ष जाँदा यसअघिको स्थानीय सरकारमा बसेका दल र त्यसका उम्मेद्वारले गरेको कामलाई आधार मान्नुपर्ने बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजले काठमाडौँमा आयोजना गरेको नेपाली कांग्रेसको संकल्प प्रस्ताव र बहस विषयक अन्तर्क्रियामा महामन्त्री थापाले जनप्रतिनिधिलाई जवाफदेही र उत्तरदायी बनाउने विषय संकल्प प्रस्तावमा समेटिएको बताउनुभयो। नेपाली कांग्रेसको संकल्प प्रस्तावमा 11वटा मूलभूत सिद्धान्त समावेश गरिएको बताउनुभयो। स्थानीय जनप्रतिनिधि सामाजिक रूपान्तरण अभियन्ताका साथै शिक्षा, स्वास्थ्य, रोजगारी उपलब्ध गराउन सक्षम हुनुपर्ने र त्यसका लागि संघ र प्रदेशसँग स्रोत माग्ने नभई पुँजी निर्माण गर्न सक्ने सक्षम स्थानीय तह बनाइने बताउनुभयो। नेपाल भनेर हामीले एउटा परिकल्पना अगाडि सार्दै गर्दाखेरि समुदाय नेपालको केन्द्रमा एउटा नागरिक छ। त्यो नागरिकको परिवार छ, उसका सानसाना खुसीहरू छन्, उसको आफ्नो हामीले जसरी संविधानले एउटा नागरिकका सानसाना खुसीहरूको बारेमा चर्चा गरेको छ। कुनै बेला जननायक बिपी कोइरालाले के होस्, मेरो जस्तै विद्यालय जान सकोस्, मेरो जस्तै औषधि उपचार होस्, मैले जस्तै मेरो परिवारले जस्तै सामान्य आफ्नो जीविकोपार्जन गर्न सकोस् भनेर पार्टीका संस्थापक नेताहरूले जुन एउटा सपना देख्नुभयो, जुन सङ्कल्प राख्नुभयो, आज पनि हाम्रो संविधानले दोहोऱ्याएको यही बाटो हो। कार्यक्रममा प्रजातान्त्रिक विचार समाजमा आबद्ध विभिन्न क्षेत्रका व्यक्तित्वहरूले आफ्नो धारणा राख्नुका साथै उहाँहरूको सहभागिता रहेको थियो। पाँचथरमा सहर बजार भन्दा गाउँघरलाई निर्वाचनको माहौलले तताएको छ। सिंहदरबारको अधिकार गाउँमा पुगेको महसुस गर्दै नागरिक मतदान गर्न तथा आफ्नो पक्षका उम्मेद्वार जिताउन गाउँतिर लागेपछि फिदिम बजारमा मानिसको चहल पहल घटेको छ। स्थानीय तहको निर्वाचन मिति नजिकिँदै जाँदा पाँचथर जिल्लाको फिदिम बजार सुनसान बन्दैछ। रोजगार तथा व्यवसायले बजार केन्द्रित भएका अधिकांश सर्वसाधारण गाउँ फर्किएकोले फिदिम बजार यति बेला सुनसान हुन थालेको छ। आफ्नो मतदान स्थल गाउँघरमा गएर मतदाताहरूको घर दैलो अभियानले फिदिम बजारमा चहलपहल देखिँदैन। कतिपय व्यक्ति आफै उम्मेदवारी भएको र कतिको आफ्नो आफन्तहरू उम्मेदवारी भएकोले पनि गाउँघर केन्द्रित भएका छन्। केही दिनदेखि फिदिम बजारमा मानिसको चहलपहल हुन छोडेको भनाइ छ। चुनावी माहौलले गाउँ केन्द्रित भएकोले अहिले चाहिँ खासै बजार एरियामा त्यस्तो चहलपहल देखिँदैन। आसन्न निर्वाचनको माहौलले गर्दा अहिले फिदिम बजार क्षेत्र अत्यन्तै सुनसान बनेको छ। सिंहदरबारको शासन गाउँ गाउँसम्म पुगेको अनुभूति लिइसकेका नागरिकले दोस्रो स्थानीय तहको निर्वाचनमा निकै चासो र मेहनत गर्न गाउँघर केन्द्रित भएका छन्। पाँचथर जिल्लामा सत्ता पक्ष पार्टीको गठबन्धन छ भने नेकपा एमालेसँग राप्रपा र राप्रपा नेपालले गठबन्धन गरेका छन्। जिल्लाको 1 नगरपालिका सहित 8वटा स्थानीय तहमा अघिल्लो स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसले 4 प्रमुख र 3 उपप्रमुख जितेको थियो। नेकपा एमाले 3 प्रमुख र
4 उपप्रमुख जितेको र नेकपा माओवादीले 1 प्रमुख जितेको थियो। यसअघिको निर्वाचनमा राजनीतिक दल आफैले एक्लै उम्मेदवारी उठाएका थिए, तर यसपटक 2 गठबन्धनको उम्मेदवारी भएकोले निकै कडा प्रतिस्पर्धा हुने नेताहरूले जनाएका छन्। विजय बोध लावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 पाँचथर। स्थानीय तह निर्वाचन नजिकिएसँगै कपिलवस्तुमा पनि चुनावी रौनकता बढेको छ। 10 वटा स्थानीय तह रहेको जिल्लामा दलका उम्मेद्वार मतदाता रिझाउन घर दैलो र सभा भेलामा व्यस्त छन्। निर्वाचन कार्यालय कपिलवस्तुका सूचना अधिकारी अनिता छत्रीका अनुसार कुल 3553 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। सबै उम्मेद्वारले आफू विजयी भएमा स्थानीय तहमा विकास निर्माण, मलखातको सहज आपूर्ति, सुशासन, सिँचाइ लगायतका काम प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। 468 मतदान केन्द्र रहेको कपिलवस्तुमा 3,73,100 मतदाता रहेका छन्। यसैगरी 532 जना जनप्रतिनिधि छनौट हुनेछन्। रोल्पामा स्थानीय तह निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई तालिम दिइएको छ। जिल्लाका 173 वटा मतदान केन्द्रमा खटिने 346 जना मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई सदरमुकाम लिबाङमा हिजो र आज तालिम दिइएको हो। प्रमुख जिल्ला अधिकारी नेतृत्वको जनशक्ति व्यवस्थापन समितिले 863 जना कर्मचारीहरूको विवरण जिल्ला निर्वाचन कार्यालय मार्फत सिफारिस गरेकोले ती कर्मचारीहरूको व्यवस्थापनको काम भइरहेको मुख्य निर्वाचन अधिकृत दिलीप राज पन्तले जानकारी दिनुभयो। स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई सम्बन्धित तहमै खटाउने तयारी भइरहेको पनि पन्तले बताउनुभयो। रोल्पाका 10 वटा स्थानीय तहमा 1,45,444 मतदाता रहेका छन्। सबैभन्दा धेरै मतदाता रोल्पा नगरपालिकामा छन् भने सबैभन्दा कम थवाङ गाउँपालिकामा छन्। प्रयास गरिरहेका छौँ। जिल्लामा 81 मतदान स्थल र 173 मतदान केन्द्र रहेको जिल्ला निर्वाचन अधिकारी धृता कुमारी केसीले बताउनुभयो। स्थानीय तहको निर्वाचनमा बाँकेका 8 वटै स्थानीय तहमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूका लागि 1 दिने प्रशिक्षण कार्यक्रम सुरु भएको छ। तालिममा सहभागी मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई मतदान केन्द्रको सुरक्षा तथा आफूलाई दिएको जिम्मेवारीका बारेमा गहन भएर कार्य सम्पादन गर्न बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले आग्रह गर्नुभयो। सो अवसरमा मुख्य निर्वाचन अधिकृत खडानन्द तिवारीले शान्तिपूर्वक मतदान सम्पन्न गराउनका लागि खटिने सबैलाई तोकेको जिम्मेवारी वहन गर्न आग्रह गर्नुभयो। बाँकेका 8 वटा पालिकामा 136 मतदान केन्द्र र 379 मतदान स्थल तोकिएका छन्। स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन मोरङमा लाइसेन्स प्राप्त हतियारहरू जफत गरिने भएको छ। निर्वाचनको दिन नजिकिँदै गए पनि सम्बन्धित लाइसेन्स लिएका हतियारधारीहरूले जिल्ला प्रशासन कार्यालयमा हतियार नबुझाएकोले जफत गर्न लागि मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो। उहाँले मोरङमा करिब 1000 लाइसेन्स प्राप्त हतियार भए पनि 5 वटा मात्र जिल्ला प्रशासन कार्यालयमा बुझाउन ल्याएको जानकारी दिनुभयो। एक 1000 जति हात हतियारको चाहिँ सङ्ख्या आएको त्यो व्यक्तिले प्रयोग गरिरहेको, त्यसमा चाहिँ न्यून मात्रै बुझाइएको अवस्था छ। हामीसँग चाहिँ 5 वटा मात्रै हतियार बुझाइयो। जिल्ला प्रशासन कार्यालय मोरङले निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन 15 दिन अघिदेखि लाइसेन्स प्राप्त हतियारहरू बुझाउन सूचना निकालेको थियो। लाइसेन्स प्राप्त हतियारको निर्वाचनका बेला दुरुपयोग हुन सक्ने भएकोले जफत गर्न लागि जिल्ला प्रशासन कार्यालयले जनाएको छ। समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विश्रामपछि बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम कारबाही गर्न मन्त्रालय अन्तर्गतका निकायलाई निर्देशन दिनुभएको छ। मन्त्रालयद्वारा आज आयोजित आर्थिक वर्ष 2078-79 को तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले
सञ्चार मन्त्रालय सरकारको अनुहार र नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय भएको बताउँदै जनतालाई प्रत्यक्ष लाभ हुने गरी प्रतिफल आउने जनमुखी काम गर्न अपिल गर्नुभएको हो। सरकारका प्रवक्ता कार्कीले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्नुपर्ने विषयलाई बजेटमा समावेश गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसलाई कसरी हामीले चाहिँ तेजी गतिमा लाने, लेखे अनुसार कसरी लाने त्यतातर्फ यसबाट हामीले पार पाउन सकेनौँ भनेपछि जतिसुकै समीक्षा बैठक गरे पनि यो बैठकले जनताले अनुभूत गर्ने कुरा पाउँदैन। त्यस दिशातर्फ जाउँ। जनताले विकास र समृद्धि चाहेको हुँदा तीव्र गतिमा काम गर्नुपर्ने पनि मन्त्री कार्कीको भनाइ छ। मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले विगतका आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा प्रगति भएको देखिए पनि फर्चोटलाई कम गर्दै लैजानुपर्ने बताउनुभयो। उहाँले डिजिटल आर्काइभको कामलाई आगामी आर्थिक वर्षभित्रमा सक्नुपर्ने बताउँदै डिजिटल हस्ताक्षरको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा राष्ट्रिय समाचार समिति राजशाह, सूचना तथा प्रसारण विभाग, प्रेस काउन्सिल नेपाल, नेपाल टेलिभिजन र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम लगायतका प्रतिनिधिले आफ्नो कार्यालयको कार्य प्रगतिबारे प्रस्तुत गर्नुभएको थियो। सर्वोच्च अदालतले नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। न्यायाधीशद्वय सुष्मलता माथेमा र नकुल सुवेदीको संयुक्त इजलासले आज उच्च अदालत जनकपुर अन्तर्गत वीरगञ्ज इजलासको आदेशलाई सदर गर्दै आलमलाई तत्काल थुनामुक्त गर्न अस्वीकार गरेको हो। विक्रम सम्वत 2064 चैत्र 27 मा भएको संविधान सभा निर्वाचनका क्रममा बम विस्फोट हुँदा घाइतेलाई इटा भट्टामा जलाएर मारेको ज्यान मार्ने मुद्दाको अभियोगमा आलमलाई अदालतमा थुनामै राख्ने आदेश गरेको थियो। जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। जिल्लाको उक्त आदेशलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सदर गरेपछि आलम थुनामुक्त गर्न आदेशको माग गर्दै सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेशलाई सदर गरेको हो। यस पटकको मनसुनमा मुलुकका धेरै क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश नम्बर 1 को उत्तरी भूभाग, मध्य प्रदेशको अधिकांश भूभाग र बागमती प्रदेशको दक्षिणी भूभाग बाहेक अन्य क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। ती क्षेत्रहरूमा बढी वर्षा हुने सम्भावना 65% रहेको छ। आगामी जेठ 18 देखि असोज 14 गतेसम्म 4 महिनाको मनसुन अवधिको समयलाई ध्यानमा राखेर विभागले यस्तो आकलन सार्वजनिक गरेको हो। यो अवधिमा देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। विभागका महानिर्देशक कमल राम जोशीले गत वर्षको मनसुनका अवधिमा जम्मा 6 वटा मौसम प्रणाली मात्रै सक्रिय भएकामा यसपटक भने धेरैजसो क्षेत्रमा सक्रिय हुने आकलन गरिएकोले पूर्व तयारी र प्रतिकार्य योजना बनाउन जरुरी रहेको औल्याउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 15 जना कोरोना संक्रमित थपिएका छन्। 2450 PCR नमुना परीक्षणका क्रममा 15 जनामा संक्रमण भेटिएको हो। 1003 एन्टिजेन परीक्षण गर्दा भने कसैमा पनि संक्रमण नदेखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 17 जना संक्रमण मुक्त भएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। 24 घण्टामा 84,621 जनाले कोरोनाको खोप लगाएको पनि मन्त्रालयको तथ्याङ्क छ। तपाईँ यति बेला बेलुकी 8 बजेको नेपाल टेलिभिजन समाचारका साथमा हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार पुनः एकपटक। उम्मेदवारको चुनावी खर्च सूक्ष्म अनुगमन गरी पठाउन निर्वाचन आयोगको निर्देशन। स्थानीय तह निर्वाचनको दिन बिना अनुमति पत्र यातायात चलाउन प्रतिबन्ध। निर्वाचनको दिन नजिकिँदै गर्दा दलहरू चुनावी सभामा केन्द्रित। संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन अपरिहार्य रहेको प्रधानमन्त्री देउवाको भनाई। जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गर्न मन्त्रालय अन्तर्गतका निकायलाई सञ्चार मन्त्रीको निर्देशन। जनताले विकास र समृद्धि चाहेको हुँदा तीव्र गतिमा काम गर्नुपर्ने भनाई।
यस पटकको मनसुनमा मुलुकका धेरै क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने आकलन, मौसमी प्रणाली धेरैजसो क्षेत्रमा सक्रिय हुने पूर्वानुमान। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन देशव्यापी बन्दै देशभरका बजार, विद्यालय र कार्यालयहरू बन्द गरेर जनता सडकमा, राजीनामा माग्दै राष्ट्रपति भवनको ढोकैमा प्रदर्शन। र जिम्बाब्वेसँगको पहिलो एक दिवसीय क्रिकेटमा नेपाल 3 विकेटले पराजित। जितसँगै 3 खेलको श्रृङ्खलामा जिम्बाब्वेलाई 1-0 को अग्रता। मानव बस्ती र विद्यालय जोगाउनका लागि हिमाली जिल्ला मनाङ भई बग्ने मर्स्याङ्दी नदीमा तटबन्ध निर्माण गरिएको छ। जिल्ला हुँदै बग्ने मर्स्याङ्दी नदीको चामे र नासो गाउँपालिकामा गरी 4 ठाउँमा तटबन्ध निर्माण गरिएको छ। चामे गाउँपालिकाको 3, 4, 5 र नासो गाउँपालिका 1 मा तटबन्ध निर्माण भइरहेको छ। गत वर्ष असार पहिलो हप्तामा आएको नदी र विभिन्न साना तथा खहरे खोलाले नाङ्सो र चामे क्षेत्रका बस्ती र लोकप्रिय माध्यमिक विद्यालय कटानी गर्दै लगेपछि स्थानीय निकायद्वारा तटबन्ध निर्माण गरिएको हो। स्थानीय सरकारद्वारा गरिएको निरीक्षणको आधारमा कटानीको उच्च जोखिममा रहेका 2वटा स्थान छनौट गरी सोही स्थानमा तटबन्ध निर्माण गरिएको बताइएको छ। तटबन्ध निर्माण भएसँगै ती 4वटा स्थानका 109 भन्दा धेरै घर परिवार कटानीबाट जोगिनेछन्। अब मुलुक बाहिरको प्रसङ्ग। आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन देशव्यापी बढ्दै गएको छ। विभिन्न ट्रेड युनियन र पेसागत सङ्गठनहरूको आह्वानमा आज विरोध स्वरूप देशभरका बजार, विद्यालय र कार्यालयहरू बन्द गरेर जनता सडकमा उत्रिएका छन्। राष्ट्रपति राजपाक्सेको राजीनामा माग्दै प्रदर्शनकारीहरूले विगत 28 दिनदेखि राष्ट्रपति भवनको ढोकैमा घेरा हालेर बसिरहेका छन्। हजारौं सहभागी आजको प्रदर्शनमा सरकारी कार्यालयका कर्मचारीदेखि दैनिक मजदुरी गर्नेसम्म सहभागी भएका थिए। निजी कम्पनी तथा बैंकहरूमा काम गर्ने कर्मचारीहरूले हातमा कालो पट्टी बाँधेर र कालै टी सर्ट लगाएर प्रदर्शन गरेको एपी समाचार संस्थाले उल्लेख गरेको छ। राजधानी कोलम्बोमा अग्लो बाँसमा भित्री पहिरन झुन्ड्याएर संसद भवन अगाडि प्रदर्शनमा सहभागीहरूले अब आफूहरूसँग त्यति मात्र बाँकी भएको बताएको पनि एपीले जनाएको छ। तीव्र आर्थिक सङ्कटमा धकेलिएको श्रीलङ्कामा खाद्यान्नदेखि इन्धन र औषधिसम्म किन्न सरकार असमर्थ भएको छ। विदेशी मुद्राको सञ्चिति न्यून हुँदा देश टाट पल्टिएपछि वैदेशिक ऋण तिर्न पनि असमर्थ भएको छ। राष्ट्रपति राजपाक्सेको अक्षमताका कारण यस्तो स्थिति आएको भन्दै जनता सडकमा उत्रिए पनि उहाँले राजीनामा भने नदिने बताउँदै आउनु भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी नियन्त्रणका कारण स्वास्थ्य सुविधा र औषधिजन्य पहुँचबाट समेत वञ्चित हुनुपर्ने दुःखदायी अवस्था आएको दावी गर्नुभएको छ। रुसी नियन्त्रणमा रहेका क्षेत्रहरूमा आफ्ना नागरिकहरूलाई रोगसँग लड्न बाध्य पारिएको र अत्यावश्यक औषधोपचार सेवाबाट वञ्चित गराइएको उहाँले बताउनु भएको हो। बेलायतस्थित ब्रेभ युक्रेन नाम दिएको च्यारिटी समारोहलाई गरिएको भिडियो सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले आफ्नो भूमिमा रुसले 2000 बढी क्षेप्यास्त्र हानेको पनि बताउनु भयो। रुसी आक्रमणबाट 400 बढी अस्पताल र स्वास्थ्य सेवाहरू ध्वस्त भएको बताउँदै जेलेन्स्कीले युक्रेनको पुनर्निर्माणका लागि 600 खर्ब अमेरिकी डलरभन्दा बढी रकम लाग्ने पनि बताउनु भयो। यसै बीचमा रुसले युक्रेनमा आणविक हतियारको प्रयोग गर्ने आफ्नो मनसाय नरहेको स्पष्ट पारेको छ। रुसले आणविक हतियार प्रयोग गरेको भन्ने भनाई रुस विरुद्धको असत्य अभिव्यक्ति मात्र भएको रुसी विदेश मन्त्रालयले स्पष्ट पारेको हो। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। विद्युत प्राधिकरणले वर्षायाममा नेपालमा खपत गरी जगडा भएको विद्युत भारतमा प्रतिस्पर्धी दरमा बिक्री गर्न टेन्डर आह्वान गरेको छ। प्राधिकरणले टेन्डर आह्वान गर्दै नेपालका जलविद्युत आयोजनाहरूबाट उत्पादित 200 मेगावाट विद्युत बिक्रीका लागि भारतीय कम्पनीहरूसँग प्रस्ताव माग गरेको हो। प्राधिकरणले देशभित्र खपत गरी जगेडा भएको विद्युत 5 महिना अर्थात् 17 असारदेखि 29 कार्तिक 2079 सम्म बिक्री गर्नेछ। नेपालबाट विद्युत खरिद गर्न इच्छुक कम्पनीहरूले आगामी 13 जेठ मध्याह्न 12 बजेसम्ममा प्रस्ताव पेश गर्न सक्नेछन् र सोही दिन दिउँसो 1 बजे प्रस्ताव खोलिने प्राधिकरणले जनाएको छ।
समाचार। घरेलु मैदानमै भइरहेको पहिलो एक दिवसीय क्रिकेटमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित भएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा आज भएको खेलमा नेपाल जिम्बाब्वेसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 137 रनको लक्ष्य जिम्बाब्वेले 26 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। जिम्बाब्वेका लागि इनोसेन्ट कियाले अभिजित रहँदै 48 रन बनाए। ब्रान्ड इभान्स 17 रनमा अभिजित रहे। यस्तै शेफास जुवाले 32 रन जोड्दा रोय कियाले 14 रन बनाए। नेपालका सन्दीप लामिछाने र करण केसीले समान 2-2 विकेट लिए। सोमपाल कामी र सागर ढकालले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपाल 31 ओभर 3 बलमा अल आउट हुँदै 136 रनमा समेटिएको थियो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 30 रन बनाए। करण केसीले 25 रन जोड्दा कुशल भुर्तेलले 19 रन बनाए। दिपेन्द्र सिंह ऐरी 18 रन बनाएर आउट भयो भने आरिफ शेख र आसिफ शेख समान 5 रनमा आउट भए। रोहित पौडेल 3 तथा कप्तान सन्दीप लामिछानेले 4 रन बनाएर आउट भए। मोहम्मद आदिल आलमले 3 रन जोड्दा सुसन भारी 0 रनमा आउट भएका थिए। सागर ढकाल 1 रनमा अभिजित रहे। जिम्बाब्वेका ब्रान्ड इभान्सले 4 विकेट लिए। जितसँगै जिम्बाब्वेले 3 खेलको श्रृङ्खला 1-0 को अग्रता बनाएको छ। दोस्रो एक दिवसीय खेल भोलि हुने कार्यक्रम छ। 6औं संस्करणको राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिग प्रतियोगिताको महिलातर्फ सशस्त्र प्रहरी बल एपीएफले साबिक विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा आज भएको खेलमा एपीएफले न्यू डायमन्डलाई 3-0 को सेटमा पराजित गरेको हो। एपीएफले न्यू डायमन्डलाई 25-19, 25-10 र 25-9 को सेटमा पराजित गर्यो। जारी प्रतियोगितामा न्यू डायमन्डको यो लगातार चौथो हार हो। यो हारसँगै न्यू डायमन्डले 4 खेलमा 1 अङ्क जोडेर प्रतियोगिताको अन्त्य गरेको छ। यता एपीएफले भने तेस्रो जित दर्ता गराएको छ। एपीएफको 9 अङ्क रहेको छ। प्रसङ्ग खेलकुदकै छ। चीनको हाउजाउ शहरमा आयोजना हुने भनिएको 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता एसियाड स्थगित भएको छ। आगामी भदौमा हुने भनिएको प्रतियोगिता कोरोना महामारीका कारण स्थगित गरिएको ओलम्पिक काउन्सिल अफ एसियाद्वारा आज जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। चीनमा हुने एसियाड आगामी भदौ 25 देखि असोज 9 गतेसम्मका लागि तय भएको थियो। चिनिया ओलम्पिक कमिटी, हानझाउ एसियन गेम्स आयोजक कमिटी र ओसिएको कार्यकारी बोर्डको संयुक्त छलफलपछि एसियाड खेल रोक्ने निर्णय भएको हो। तीनै निकायको संयुक्त छलफलपछि एसियाडको नयाँ मिति तय हुने पनि बताइएको छ। नेपालले एसियाडमा 23 खेलमा प्रतिस्पर्धा गर्ने निर्णय गरिसकेको थियो। प्रतियोगिताको लागि नेपालले खेलाडी छनौट पनि सुरु गरिसकेको छ। खेलकुद समाचारका साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुभाषको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही देशका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 16 र 18 तथा भोलि दिउँसो अधिकतम तापक्रम 24 र 26 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार फेरि एकपटक। उम्मेदवारको चुनावी खर्च सूक्ष्म अनुगमन गरी पठाउन निर्वाचन आयोगको निर्देशन। स्थानीय तह निर्वाचनको दिन बिना अनुमति पत्र यातायात चलाउन प्रतिबन्ध। निर्वाचनको दिन नजिकिँदै गर्दा दलहरू चुनावी सभामा केन्द्रित। संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन अपरिहार्य रहेको प्रधानमन्त्री देउवाको भनाई।
जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गर्न मन्त्रालय अन्तर्गतका निकायलाई सञ्चार मन्त्रीको निर्देशन। जनताले विकास र समृद्धि चाहेको हुँदा तीव्र गतिमा काम गर्नुपर्ने भनाई। यस पटकको मनसुनमा मुलुकका धेरै क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने आकलन। मौसमी प्रणाली धेरैजसो क्षेत्रमा सक्रिय हुने पूर्वानुमान। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन देशव्यापी बन्दै देशभरका बजार, विद्यालय र कार्यालयहरू बन्द गरेर जनता सडकमा। राजीनामा माग्दै राष्ट्रपति भवनको ढोकैमा प्रदर्शन। र जिम्बाब्वे ए संघको पहिलो एक दिवसीय क्रिकेटमा नेपाल 3 विकेटले पराजित। जितसँगै 3 खेलको श्रृङ्खलामा जिम्बाब्वेलाई 1-0 को अग्रता। समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।